देख्न सक्नुहुनेछ तपाईहरुले डे फोकस सेसनमा हाम्रो साथमा हुनुहुन्छ आकाश गजुरेल, उहाँ पानी पिएर खाजा खाँदै हुनुहुन्छ, ताली पड्काउनु भएको मान्छे उहाँ हुनुहुन्छ, हाम्रो साथी यहाँ हुनुहुन्छ, हाम्रो जीवन सर यहाँ हुनुहुन्छ, हाम्रो अलराउन्डर यहाँ हुनुहुन्छ, हाम्रो दाजु उहाँ हुनुहुन्छ, उहाँ त्यही हो है, बुझ्नुभयो नि तपाईँहरूले। खानेकुरो त खानु न यार, एकछिन ल एकछिन बोल्छु किन कि यो इन्टरभ्यूमा मैले तपाईँले सोध्न चाहे कि तपाईँको दिन आजको दिन कस्तो भयो? कुराहरू पायो, हाम्रो टिम चाहिँ ढिलो आएर अलिकति नरमाइलो भयो सबैजना है, फेरि सबैजना हामी जम्मा तिनजना मात्रै पुगेका थियौँ हाम्रो टिमको। तपाईँ अग्रज व्यक्ति पनि हुनुहुन्छ होइन, अनि त्यसपछि साथसाथै घरेलु उद्योगको लागि चाहिँ हजुरले धेरै नै त्यसमा चाहिँ हजुरले सहभागी बन्नुभएको रहेछ, अनि विशेष गरी चाहिँ हामी जस्तो युवा अनि युवतीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँले? काम भन्ने कुरा सानो ठुलो भन्नु हुँदैन, बिस्तारै नाटिकन बिस्तारै थालनी गर्नुपर्छ, अर्काको भर पर्नु पर्दैन, हुँदैन आफूले यो गर्ने के गर्ने भनेर योजना बनाएर त्यसमा पाइला चाल्यो भनेदेखि भविष्यसम्म सफल हुन्छ। अब अहिलेको युवा अनि युवतीहरू चाहिँ धेरै जसको चाहिँ आफ्नो निर्भर नभइकन बुवा आमाको पैसा ऋण निकाली विदेश गइरहेका छन्, त्यस्तो व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब जान त हुँदैन, हजुर जानु हुँदैन भन्छु होइन, हजुर तर कतिपय अब अभिभावकहरू त्यसमा म पनि पर्छु, जानु हुँदैन भन्दाखेरि बच्चाको इच्छा र आकाङ्क्षा फेरि बेग्लै हुन्छ, नजानु भन्दाखेरि फेरि अर्को टोर पर्ला, त्यही भएर आफूले हेरेर यहाँको के छ कसो छ बुझेर अलिकति घरसँगको फ्यामिलियर भएर बच्चाहरू बेलादेखि नै एउटा सोसलाइज भएर हिँड्दै गऱ्यो भने सायद बाहिर जानु पर्दैन, विदेश जानु पर्दैन, यहीँ कमाएर बस्न सक्छ। अनि घरेलु उद्योगको लागि चाहिँ यो अहिले हामीहरू सक्रिय भएको युवा युवतीहरूको निम्ति चाहिँ तपाईँले चाहिँ एउटा सुझाव दिन सक्नुहुन्छ त भन्दाखेरि कस्तो? अब यो युवा युवतीहरूलाई चाहिँ अब केही कुरा पनि नलिने, अब सिपमूलक व्यवसायहरू चाहिँ त्यो थालनी नगर्ने, किनकि उनीहरू चाहिँ सबै विदेश माथि जाने कामहरूको त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको राय सल्लाह चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ? विशेष गरी उहाँ झापाली हुनुहुन्छ, उहाँले हामीलाई गाली गर्नुभएको छ, भक्तपुरी भयो है, मैले हिजो झापाली भन्ने हुन्छ, एउटै हुनुहुन्छ, ठिक छ। म यो रिपोर्टलाई यहीँ समाप्त गर्न चाहेँ कि म एकछिनपछि फेरि पूर्ण तपाईँसँग आउँछु भन्ने आशा लिएको छु, ल धन्यवाद। डब्लुएसएफको टिमहरू यहाँ सबैजना उपलब्ध हुनुहुन्छ, नमस्कार। जीवन गुरु हुनुहुन्छ उहाँ, सबजना हुनुहुन्छ, सबैजनालाई मैले यसरी क्यामेरा घुमाउन चाहेँ कि यसरी सबैजना यहाँ हेर्नुहुन्छ, टुङ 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 ढेस यतापट्टि हजुर र तिम्रो लाइभ मरिदिन्छु यस्तो सुन्यो त मैले यस्तो पानी आयो ना सर, देख्न सकिन्छ उहाँलाई झ्याउ लागेको कारणले गर्दा उहाँ पूजा गर्दै हुनुहुन्छ साथमा क्याबमा लिएर, देख्न सकिन्छ। थोड़ा सा जो है आईएएस आईपीएस भारत में बनने लगा, प्रोफेसर बनने की दिशा में आगे बढ़ा, तो लोगों ने यूपी में कहना शुरू कर दिया सिर्फ यादव ही दरोगा होता है, यादव ही एसपी होता है, ओबीसी ही होता है, जबकि आबादी के हिसाब से नहीं मिला।